नमः पार्वतीपतये हर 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 महादेव शंभो। अब हामी कथामा प्रवेश गर्नेछौँ। मध्याह्न पूर्वको समयमा हामीले कुन प्रसङ्ग सुनेका थियौँ एकचोटि यसो जोड्न चाहे मैले, किनकि नजोडिकन कनेक्सन नगरिकन बत्ती बल्दैन अरे। जब तारको संयोग हुन्छ अनि करेन्ट सप्लाई हुन्छ। मध्याह्न पूर्व हामीले कुन प्रसङ्ग सुनेका थियौँ अवश्य हजुरहरूलाई आउँछन् आउने होइन, तैपनि मैले दुस्साहस गरेर सोधे हामीले कुन प्रसङ्ग सुनेका थियौँ। हामी त आएका थिएनौँ, कसरी बताउनु भन्नुलाई पछाडि बस्नु। मध्याह्न पूर्व हुनेलाई चाहिँ सोधेको थिएँ हामीले कुन सुनेका थियौँ। कर्ताहरूको परीक्षा हुँदैछ है। कृष्णचन्द्र भगवानको जय हो भन्नुभयो। पुरञ्जनीको प्रसङ्ग हामीले सुनेर विश्राम गरेका थियौँ। यो परम पावन प्रसङ्ग सतजी महाराजले सौनकादि ऋषिहरूलाई कुन ठाउँमा भागवत सुनाउँदै हुनुहुन्छ? कोटेश्वर महादेव मार्गमा। कहाँ सुनाउँदै हुनुहुन्छ? नैमिषारण्य पावन भूमिमा। अनि परीक्षित महाराजलाई कसले भागवत सुनाउँदै हुनुहुन्छ? सुखदेव स्वामीले। हजुरहरूलाई आउँछ, तर मैले यसो कोट्याउने मात्रै काम गरेको हो, किनकि अघि यसो हल्दते फुरन खाँदाखेरि थिच्यो कि भनेर खिलाउने काम गरे। कृष्णचन्द्र भगवानको जय हो। अब यहाँ महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ पञ्चम स्कन्धमा, जसमा 26 अध्यायहरू रहेका छन्। पञ्चम स्कन्धलाई लक्षण नामले जनाइएको छ। 10 लक्षण मध्येमा सृष्टि क्रमको बारेमा यहाँ फेरि सोध्नु हो। स्वयंभू मनु शतरूपको उत्पत्ति भयो, तत्पश्चात 2वटा छोरा 3वटी छोरी भए। 3वटा छोरीको प्रसङ्ग पनि हामीले हिजो सुन्यौँ। अनि उत्तानपाद पुत्रको पनि कहानी सुन्यौँ, कथा प्रसङ्गहरू। प्रियव्रत भन्ने छोराले के कर्म गर्नुभयो यो चाहिँ छुट्यो भगवान बताइदिनु होस् भन्नुभयो। प्रियव्रत नामै प्रियव्रत, जसलाई व्रत नै अत्यन्तै प्रिय लाग्छ उसलाई भनिन्छ प्रियव्रत। राज्य नगर्ने भनेर उहाँ तपस्यामा लीन हुनुभयो। भगवान जानुभयो सम्झाउन नारायण भगवान। भगवानले आशीर्वाद दिनुभयो, दर्शन दिनुभयो, सम्झाउनुभयो प्रियव्रत अब तिमीले राज्य गर्नुपर्छ। उठ, तिमी यसरी सुषुप्त अवस्थामा नबसिराख। आफ्नो ज्योतिलाई, आफ्नो सत्कर्मलाई, तिमीसँग भएको सत शक्तिलाई संसारमा प्राणी हितार्थ प्रयोग गर, तब तिम्रो जीवन सफल हुन्छ। कहिले पनि धर्मशास्त्र वेद पुराणले मानिसलाई आलस्यमय बनाउँदैन, अल्छीपना ल्याउने होइन। यसले त उद्योग गर्न सिकाउँछ। त्यसैले त भगवान कृष्ण भन्नुहुन्छ गीतामा अर्जुनलाई, तस्मात् योगी भवार्जुन, तिमी उद्योगी बन, योगी बन, तब तिमीले गरेका समस्त कर्महरू परिपूर्ण हुन्छन्, तिम्रो जीवन पनि सफल बन्दछ। भगवानले सम्झाउनु हो, प्रियव्रत तिमी राज्य सञ्चालनमा जाऊ, तिमीलाई कुनै समस्या हुने छैन। यसरी सम्झाउनु हो, बुझाउनु हो। विश्वकर्माकी पुत्री बृहस्पतिको सँग उहाँको विवाह कर्म सम्पन्न भयो। यहाँबाट 10वटा सन्तानहरू भएका छन्। प्रियव्रतका अग्निध्र, इदमजीव, यज्ञबाहु, महावीर, हिरण्यरेखा, घृतपृष्ठ, श्रवण, मेधा, तिथिविति, होत्र र कवि आदि गरेका 10 भाइ छोरा। कवि, महावीर र श्रवण 3 भाइ नैष्ठिक ब्रह्मचारी रूपमा रहनुभयो। आत्मविद्याको अभ्यासमा लाग्नुभयो। बाल्यकालदेखि नै गृहस्थमा, राज्यमा प्रवेश नगर्ने भयो। अब 7वटा भाइ रहनुभयो। यी 7वटा भाइहरू नै, छोराहरू नै 7वटा द्वीपको अधिपति बन्नुहुन्छ।
दोस्री पत्नीद्वारा उत्तम तामस र रैवत नाम गरेका 3वटा पुत्र जन्मिएका छन् जो मन्वन्तरका अधिपतिहरू हुन्छन्। राज्य गर्न तयार भएर सञ्चारमा लाग्नुभयो प्रियव्रत। एकतर्फ सूर्य लाग्दाखेरि अर्कोतर्फ अन्धकार हुँदो रहेछ। यसमा दृष्टि पर्नको प्रियव्रतको। ओहो, मेरो प्रजाहरूलाई दुःख भइराखेको छ, कष्ट भयो। सूर्य भगवान हुँदाहुँदाखेरि सर्वत्र प्रकाश पुग्नुपर्छ भन्ने ध्येयले अब म सूर्यको प्रकाशलाई सर्वत्र फैलाउँछु भने रथमा चढेर पृथ्वीको परिक्रमा गर्नुभयो उहाँले। 7 चोटि रथमा चढेर परिक्रमा गर्दाखेरि रथको पाङ्ग्राले कुल्चिएको ठाउँमा दबिएर समुद्रहरूभरि उठेको ठाउँमा 7वटा द्वीपको उत्पत्ति भयो। 7 समुद्र 7वटा द्वीप भनेको पहाडहरूको उत्पत्ति भयो। त्यसैले नदी नालाहरू त्यही पहाडको फेदी भएर बहिरहेका हुन्छन्। गंगा नदी सरिता आदि 7 चोटि परिक्रमा गर्दा पनि त्यो सम्भव भएन। भगवानले सम्झाउनु भएर प्रियव्रत तिमीले यस्तो नसोच, यो सृष्टिको विधान हो, प्रकृतिको नियम हो। प्रकृतिलाई कसैले परिवर्तन गर्नु मिल्दैन र सक्दैनन् पनि। हामी जमाना फेरियो, आजकलको त कस्तो जमाना भन्छौँ नि, केही फेरिया छैन रे। हाम्रो कन्सेप्ट, सोचाइ, विचार मात्रै परिवर्तन भएको, हाम्रो नजर मात्रै परिवर्तन भएको, खानपिन उठ बसका रहन सहनका परिवेशहरू मात्रै परिवर्तन भएको। समय नै छ। 1 सधैँ बजेको छ, 12 सधैँ बजेको छ, साँझ परेकै छ, उज्यालो भएकै छ, दिन छँदैछ, रात छँदैछ। सूर्य जमाना फेरिएर 21औं शताब्दी आयो भनेर पश्चिमबाट कहिल्यै उदाएन, पूर्वैबाट उदाइरहेका छन्, पश्चिममा अस्ताइरहेका छन्। अहिले हाम्रो यहाँ दिन भइरहेको छ। अमेरिकातिर बेलायततिर विपरीत पर्छ, उता अन्धकार भइरहेको छ। कहाँ छ भन्दा यो हाम्रो भूमिभन्दा तल पर्छ, त्यसैले छेकिन्छ। गोलो छ पृथ्वी, यहाँ लाग्दाखेरि यता छाया पर्छ, त्यसैले अन्धकार हुन्छ। कृष्णचन्द्र भगवानको यसरी 7वटा द्वीपहरूको निर्माण पश्चात आफ्ना पुत्रलाई एउटा द्वीपको अधिपति बनाइदिनु भयो। जम्बू द्वीपको अधिपति आग्नेन्द्र पुत्रलाई। आग्नेन्द्रको पूर्वचित्तीको साथमा विवाह भयो। धर्मपूर्वक नियमपूर्वक उहाँले राज्य सञ्चालन गर्दै गर्दै जानुभयो। यहाँ सुखदेव स्वामी बताउनुहुन्छ, पूर्वचित्ती भनेको पूर्व जन्मको वासना। जब मानिसको वासना शान्त भएको हुँदैन, दोस्रो जन्ममा त्यसले पिछा गरिराख्छ। जसरी एउटा दुधे बालकले माताको पिछा गर्छ। त्यो वासना आफूले उत्पादन गरेको, आर्जन गरेको कर्मफल कहिले नासिँदैन। पूर्वजन्मनि यद्विद्या पूर्वजन्मनि यद्धनम् पूर्वजन्मनि नारी अग्रे धावति धावति। पूर्व जन्म हामीले गरेका कर्महरूले पछिल्लो जन्ममा साथ दिइरहेको हुन्छ, या राम्रो या नराम्रो। पूर्व जन्मनि यद्विद्या, पूर्व जन्ममा हामीले जस्तो विद्याहरूको ज्ञानको आर्जन गरेका छौँ त्यसको परिणाम दोस्रो जन्ममा पनि देखिन्छ। यदि हामीले यस जन्ममा ज्ञान आर्जन गरेका छौँ, विद्याको अध्ययन गरेका छौँ भने यसले भावी जन्ममा साथ दिनेछ, टेवा दिनेछ। यसले कहिले छोड्दैन। पूर्व जन्मको विद्या नै हामीलाई अहिले प्राप्त भएर पढ्ने इच्छा जाग्छ, अनुसन्धान गर्ने इच्छा जाग्छ। नपढेका व्यक्तिहरूलाई अल्छी लाग्छ, किन छैन नि त, हुनु पर्यो नि। भएकै कुरा त देखिन्छ, नभएको कहाँ देखिन्छ। पूर्व जन्मनि यद्धनम्, पूर्व जन्ममा उसँग धन छ, उसले सत्कर्म गरेको थियो, परोपकार गरेको थियो भने दोस्रो जन्म पनि पिछा गरेर आउँछ, छोड्दैन रे। पूर्व जन्मनि या नारी अग्रे धावति धावति।
पूर्व जन्मको वासना पछिल्लो जन्ममा पनि पिछा लागिराखेको हुन्छ। पूर्वचित्ती भनेको वासना हो। आग्नेय र पूर्वचित्तीको सन्तान हुनुभयो 9 भाइ नाभि, किम पुरुष, हरिवर्ष, इरावृत आदि गरेका। त्यसपछि विवाह कर्म पनि समाप्त गराइदिनु हो। छोराहरू यज्ञ देखेर राजधर्महरू नीति धर्महरू सिकाइकन पूर्ण बनाएर उहाँले आफ्नो पुत्र नाभिलाई, जेठा छोरा नाभिलाई राज्य दिनुभयो। उहाँको मेरो देवीको साथमा विवाह हो। धर्मपूर्वक राज्य गर्दै जानुभयो, यज्ञ अनुष्ठान गर्दै जानुभयो। भगवानको आशीर्वाद प्राप्त हुँदै हुँदै गयो। नाभि र मेरो देवीको सन्तानको रूपमा भगवानले अवतार ग्रहण गर्नुभयो ऋषभदेवको रूपमा। ऋषभदेव भगवानको जय हो। ऋषभ भनेको सर्वश्रेष्ठ भन्नुहुन्छ यहाँ विद्वानहरू। ऋषभ श्रेष्ठ, उच्च, रत्न, मणि, शिर। हामी हाम्रो शिरलाई हेड पनि भन्छौँ। पाश्चात्य भाषामा हेड भनिन्छ, हामी शिर भन्छौँ। यो भन्दा माथि अरू कुनै छैन भन्ने अर्थ हो। यो भन्दा माथि उच्च स्थान अब छैन। त्यसैले यो सबैको शिर हो, प्रमुख हो। अनि हेड भनेको मालिक, प्रमुख भनेको। यो भन्दा माथि केही छैन। सबै काम गर्छ यस्तै। घाँटी भन्दा माथिकाले हो सबैलाई चलाउने। राम्रो सोच्ने नसोच्ने, राम्रो हेर्ने नहेर्ने, सुन्ने नसुन्ने, बोल्ने नबोल्ने आदि सबै काम गर्छ यत्तिकै हाम्रो शिरले। यही छ सर्वस्व। जति हाम्रो शरीरमा वस्तु पदार्थ छन् ती सबै संसारमा पनि छ। यत पिण्डे तत् ब्रह्माण्डे। त्यसैले यो नाश मान्छ जसरी संसार नाश मान्छ। ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापर। त्यसैले ब्रह्म चाहिँ सत्य हो, जगत मिथ्या हो। खोजेर अनुसन्धान गरेर अनुभूति गरेर जाँदाखेरि जीवात्मा नै ब्रह्म हो। यसमा कुनै शङ्का छैन, दुविधा छैन। जब ऊ संसारमा वासनामा डुबुर्की लगाउँछ तब ऊ जीव बनेर म मर्नेवाला हुँ, देहमा टाँसिएर म मर्नेवाला हुँ, म नासिनेवाला हुँ भनेर चिन्ता गर्छ। तर जीवात्मा नै ब्रह्म हो। यही कुरा वेदले वेदान्तले उपनिषदले बताइराखेको छ। ऋषभदेवको जन्म हो। ऋषभदेव भनेको ज्ञानको अवतार, जसले यज्ञ अनुष्ठानको शिक्षा पनि दिनुभयो संसारमा। र उहाँका सन्तानहरू विस्तार हुँदै गए। ऋषभको जयन्तीको साथमा विवाह कर्म भयो, जसका 100 भाइ छोराहरू जन्मे। त्यो मध्येमा 9 भाइ परम ज्ञानी योगेश्वर हुनुभयो, जसलाई नव योगेश्वर भनिन्छ। हामी 11 स्कन्धमा सुन्न पाउनेछौँ। कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्भद्र तद्रुमिनस् समसः करभाजनः। यी 9 भाइ योगीको रूपमा विचरण गर्नुभयो, लाग्नुभयो। यता ऋषभले आफ्ना सन्तानहरू, पुत्रहरूलाई उपदेश दिनुभयो। माता पिताले छोरा छोरीलाई कस्तो शिक्षा दिनुपर्छ, कस्ता कुराहरू उनीहरूको मस्तिष्कमा भर्नुपर्छ भन्ने दृष्टान्त हो यसको। राजा ऋषभदेवले आफ्ना पुत्रहरूलाई ज्ञानको उपदेश दिनुभयो। नायं देहो देहभाजं लोके कष्टानि कामान् अर्हति विर्भुजाम् ये तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धेदस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। हे पुत्रहरू हो, यस मर्त्य लोकमा यो मनुष्य शरीर दुःखमय विषय भोगेर बसिराखेको छ। तर यो शरीरको
कर्तव्य विषय दुःख भोग्ने होइन। विषय भोग्नको लागि यो मानव तन बनिनन्। विषय भोग त संसारको आनन्द त एउटा सुँगुरले पनि ग्रहण गर्छ अरे। बिड भुजा विष्टा भोजी सुँगुरले पनि विषयको आनन्द लिइराखेको हुन्छ। तर मानव जीवन प्राप्त गरेर विषय भोगमा लाग्नाले कुनै सफलता मिल्ने छैन। कुकुर आदि सुँगुर आदि वस्तुहरूले संसारको आनन्द लिइराखेका छन्, भोगका आनन्द। तर मानव भइसकेपछि अन्तस्करणलाई शुद्ध गरेर ब्रह्म तत्त्वको पूर्ण ब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ। जसले यो सृष्टि गर्नुभयो, पालन गर्नुभयो, सम्हार गरिराख्नु भएको छ, गर्नुहुनेछ। उनै तत्त्वको चिन्तन गर्नु नै मानव जीवनको श्रृङ्गार हो, आभूषण हो। तिमीहरू कहिले पनि सतमार्गलाई नभुल्नु, परोपकार गर्ने कहिल्यै नछोड्नु। किनकि परोपकार नै सर्वधर्म भनिएको छ। दया समं नास्ति पुण्यं पापं हिंसा समं नहीं। दया समानको पुण्य धर्महरू केही छैन, हिंसा समानको पापहरू केही छैन। त्यसैले हिंसादेखि अलग्गै रहनु। दया नै धर्मको मूल स्रोत हो। दया नै धर्म हो, दया नै पुण्य हो, दया नै सदकर्म हो। दया धर्म का मूल है, पाप मूल अभिमान। तुलसी दया न छाड़िए, जब लगे घट में प्राण। दया धर्म का मूल है, पाप मूल अभिमान। तुलसी दया न छाड़िए, जब लगे घट में प्राण। जबसम्म यो घटमा यो शरीरमा प्राण रहन्छ तबसम्म कहिल्यै दयालाई नभुल्नु, नछोड्नु, परोपकार गरेर नछोड्नु, परोपकारबाट कहिले विमुख नहुनु। दया धर्म का मूल है, दया नै धर्मको मूल हो। दया नै सत्कर्म हो, दया नै धर्म हो, दया नै पुण्य हो। पाप मूल अभिमान। पापको मूल भनेको जननी भनेको के हो त? अभिमान। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। भगवान कृष्ण अर्जुनलाई गीतामा बताउनुहुन्छ, क्रोधात् भवति सम्मोह। अहंकार क्रोधले के हुन्छ भन्दा मोहित बनाइदिन्छ, मोहमा डुबाउँछ। मोहमा डुबेर के भयो त आनन्द आउला? होइन होइन, त्यसले कहिले आनन्द दिँदैन। सम्मोहात् स्मृति विभ्रमः। मोहमा परिसकेपछि स्मृति भनेको बुद्धिको त्यो चेतनाको होस नै हराउँछ अरे। स्मृति रहँदैन, सम्झना चेतना गुम्दछ। चेतना गुमेर के हुन्छ त उसो भए? के हुन्छ चेतना गुमेर? स्मृति भ्रंशात् बुद्धिनाशो। स्मृति नष्ट भएपछि बुद्धि नै समाप्त हुन्छ, बुद्धि नाश हुन्छ, बुद्धि नष्ट हुन्छ। उसो भए बुद्धि नष्ट भएपछि के हुन्छ त? फेरि जिज्ञासा उठ्यो नि। बुद्धि नाशात् प्रणश्यति। जब बुद्धि समाप्त हुन्छ, नष्ट हुन्छ, अनि उसैकै समाप्त अन्त्येष्टि हुन्छ। जसको बुद्धि छैन त्यो मानिस समाप्त हुन्छ, नष्ट हुन्छ, त्याज्य हुन्छ।
अयोग्यं पुरुषो नास्ति योजकः तत्र दुर्लभः भनेको छ। संसारमा कुनै पनि प्राणीहरू अयोग्य छैनन्। हजुरले आफूलाई कमजोरी नबनाउनुस् तर अभिमान पनि नगर्नुस्। कोही कमजोर छैनन्, यहाँ अयोग्य कोही छैनन्। तर त्यसलाई जोड्ने देखाउने पाल्ने तत्त्वको मात्रै अभाव छ यहाँ। यो जगत तत्र दुर्लभः। त्यो देखाउने बुझाउने जोड्ने वाला मात्रै यहाँ अभाव हो। अरु केहीमा कोही कमी छैन, सबै पूर्ण छन्। किनकि हामी पूर्णदेखि विभाजित भएका हौं, त्यसैले पूर्णमा मिल्ने चेष्टा प्रयत्न गर्नुपर्दछ। अभिमान नै पापको मूल हो, त्यसैले अभिमान नगर्नु। अभिमानम सुरापानम, हिजो सुन्यौं हामी। अभिमान नै एउटा मदिरा हो जसले बेहोसी बनाएर जीवलाई नष्ट गराउँछ। जबसम्म यस शरीरमा प्राणले साथ दिन्छ तबसम्म कहिले पनि सद्धर्म सत्कर्म गर्न, परोपकार गर्न नछोड्नु। किनकि जब यो बोल्ने, देख्न सक्ने, सुन्न सक्ने, हिँड्न सक्ने तत्त्व शक्ति यो शरीरमा आविर्भाव भएको छ तबसम्म हामी शक्तिशाली भनेर महसुस गरिरहेका हुन्छौँ। यो बोल्नेवाला तत्त्वपन्छी यो शरीर रूपी पिञ्जरालाई छोडेर भुर्र उड्यो भने यसको कुनै अस्तित्व छैन। कृष्णचन्द्र भगवानको ए बाबुहरू हो, तिमीहरूले यो तत्त्वलाई कहिले नबोल्नु भन्नुहुन्छ ऋषभदेव। धर्म नै सर्वोपरि हो। परोपकार, अरूको उपकार गर्नु, कल्याण गर्नु नै ठुलो धर्म हो। सेवा परम धर्म भनेको छ। अत्यन्त आनन्ददायक कुरा यहाँ बताउनु भयो ऋषभदेवले। गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न स्यात् दैवं न तदस्यान्न पतिश्च स्यात् नमो जयेद्यः समुपेत मृत्युम्। अरे जुन जसलाई हामीले गुरु मान्छौं त्यो गुरुले ब्रह्म विषय कुरा सुनाउँदैन, केवल संसारको भौतिक कुरा विषय वाचन कुरा गर्छ भने त्यो गुरु हुँदैन, छोडिहाल, त्यागिहाल। अरे त्यो गुरु हुन सक्दैन। गुरु छ नस्यात्, त्यो गुरु हुन सक्दैन। जसले भगवानलाई प्राप्त गराउने मार्ग देखाउन सक्दैन ऊ गुरु हुन सक्दैन। जुन स्वजन भनेको बन्धु बान्धव छन् उनीहरूले धर्मको कुरा गर्दैनन्, सत्सङ्गको कुरा गर्दैनन्। जो धर्ममा लागेको छ उसलाई भड्काउने काम गर्छ भने त्यो स्वजन बन्धु होइन, त्यो चाहिँ शत्रु हो। जसले भगवानसँग विमुख गरायो त्योभन्दा महाअपराध अरू केही छैन। पिता न स्यात् जननी न स्यात्। जुन पिताले आफ्ना सन्तानलाई धर्मको बाटो देखाउँदैनन्, नीति शिक्षा अनुशासनको कुराहरू सिकाउँदैनन् भने ती जन्म दिँदैमा मात्रै पिता हुन सक्दैनन्। यदि माताले आफ्ना सन्तानलाई सत्कर्म सद्धर्मको बारेमा बताउनुहुन्न, धर्मको बाटो देखाउनु हुँदैन, आत्मकल्याणको बाटो रोजाउनुहुन्न भने ती माता हुन सक्दिनन्। केवल जन्माउने माध्यम मात्रै भयो। जसले मृत्युको मुखबाट फर्काउनलाई तत्त्वबोध गराउँदैन, ज्ञान दिँदैन, सद्मार्ग देखाउँदैन, ऊ आफ्नो कदापि हुन सक्दैन। कृष्णचन्द्र भगवानको जय हो। जसले सद्धर्म सत्कर्मको बारेमा बताउँछन् उही नै उसको पिता हो, उही नै माता हो। जन्माउँदैमा माता पिताको कर्तव्य पूरा हुन्न भनेको छ। उसको जीवन रक्षा गर्नु, उसलाई शिक्षा दीक्षा दिनु पनि माता पिता हो। उसको भोकलाई त्रासलाई निवारण गर्नु पनि माता पिता हो। आत्मा वै पुत्र भनेको छ। के हो सन्तान भनेको? पुत्र भनेको के हो भन्दा हाम्रो फोटोकपी भनेको छ। आत्मा वै पुत्र, हाम्रो आत्मा नै त्यो सन्तान हो। होइन होला, कसरी हुन्छ त? म यहीँ छु अनि त्यो त सानो छ नि त, दुईटा देखियो नि त। हामी मानव दुईटा हुन सक्दैनौँ नि त।
हे भक्तजनहरू हो, हे मनुष्य प्राणीहरू हो, चिन्तन गर कसरी यदि कुनै बच्चा देखियो कतै हेर्दै गर ओहो फलानाको छोरो रहेछ, आटी कोटी बाउ जस्तै भन्नुहुन्छ दाजुहरू, सेम मम्मी जस्तै पो रहेछ फलानीकी छोरी त। किनकि यो फोटोकपी हो क्या। एउटा पत्रलाई फोटोकपी गर्दा कि त्यो भिन्न देखिन्छ, रातोलाई कालो बनाइन्छ, अक्षर त अक्षरै रहन्छ, जस्तो थियो त्यस्तै पो आउँछ त। तर मेसिन चाहिँ सही चाहियो फेरि, मसी बिग्रिएर छ नि पुरै कालै मात्रै आउँछ फोटोकपी गर्दा। त्यसैले पहिला मेसिन सफा गर्नुपर्छ भनेको हाम्रो शरीरलाई सफा गर्नुपर्छ। सोच विचार चिन्तन मन बुद्धि चित्तलाई शोधन गर्नुपर्दछ, तब पुत्र जन्मन्छ। पुत्र भनेको हाम्रो प्रतिलिपि हो। के हो त पुत्रको अर्थ फेरि? पुंनाम त्रायते यस्मात्, पुंनाम गरेको नरकबाट जुन छोराले आफ्नो माता पितालाई तारण गराउँछ त्यो मात्रै पुत्र भनेछ। अरू सबै के हो? कुपुत्र। छोरा पनि विभिन्न किसिमका हुन्छन्, कहाँ जन्माउँदैन जो छोराको भूमिका निभाउँछ त्यसले। पुंनाम गरेको नरकबाट जसले आफ्नो पुर्खालाई पितृहरूलाई तारण गराउँछ, तार्ने काम गर्छ, उही पुत्र हो। अरू सबै कुपुत्र। कुपुत्र जायेत क्वचिदपि कुमाता न भवति, न मन्त्रं न यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकः, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातसे त्वदनुसरणं क्लेशहरणम्। माता पिता कहिल्यै नराम्रो हुनुहुन्न, कुमाता कुपिता कहिल्यै हुन सक्दैनन्, तर सन्तान कहिल्यै काहीँ कुसन्तान हुन सक्छ, कुपुत्र हुन सक्छ, तर कुमाता कहिल्यै हुन सक्दिनन्। त्यसैले माता पिताको सम्मान गर्नुपर्छ र माता पिताले आफ्नो धर्म संस्कार संस्कृति त्यो सन्तानलाई दिनुपर्छ। त्यही नै त्यो सन्तानको लागि सर्वोपरि सम्पत्ति हुन्छ, त्यही नै आफ्नो लागि पैतृक सम्पत्ति हुन्छ। भौतिक सम्पत्ति दिनुभयो, संस्कार छैन भने ऊ जीवनमा जिउँदै मरिराखेको हुन्छ, जिउँदै मरिराखेको हुन्छ। जसलाई संस्कार सिकाइएको हुन्छ, ज्ञान सिकाइएको हुन्छ, ऊ भौतिक रूपमा गरिब भए तापनि सोच विचारमा मानसिक रूपमा अध्यात्म दृष्टिमा ऊ धनी भएर हिँडिराखेको हुन्छ। यसरी आफ्ना सन्तानलाई उहाँले ज्ञान दिनुभयो ऋषभदेवले। किनकि साधु र दुष्टहरूको स्वभाव अत्यन्त फरक हुन्छ। विद्या विवादाय धनं मदाय शक्ति परेशान परपीडनाय, खलैस्य साधुर विपरीतमेद, ज्ञानाय दानाय च रक्षणाय। साधु र दुष्टमा भिन्नता आकाश र पाताल समान हुन्छ। कस्तो त यदि दुष्ट स्वभाव भएको मूढ व्यक्ति सठ व्यक्तिले विद्या प्राप्त गर्यो भने विवादको लागि प्रयोग गर्छ। विद्या केका लागि? विवादाय, नकारात्मक डिस्कस गर्नका लागि, अरूलाई समस्या गराउनका लागि, समाजमा उसको बेइज्जत गर्नको लागि प्रयोग गर्छ। विद्या विवादाय। मूर्खलाई विद्या पनि काम छैन, दुरुपयोग गर्छ अनि यसको सारांश। यदि दुष्टसँग धन भयो भने के गर्छ भन्दा धनम मदाय, घमण्ड अहंकार मद देखाउँछ। अरूसँग धन भयो, मसँग यदि धन छ म चाहन्छु नि व्यक्ति हुँ, कोटेश्वरमा
मेरो यति सम्पत्ति छ, जग्गा छ, नेउरोडमा मेरो यति तले घर छ, घमण्ड गर्छ, अहंकार गर्छ। करोडौं पर्ने मेरो सम्पत्ति छ, करोडौं पर्ने मसँग वैभव छन् भनेर अहंकार अरूलाई थिचोमिचो होच्याउन प्रयोग गर्छ अरे। त हाम्रो श्रेणीमा आउन सक्दैनस्, तैँले मलाई भेट्छस्, तेरो अवकाश छैन इत्यादि कुराको लागि उसले अरूलाई चिढाउनको लागि प्रयोग गर्छ रे। मद, अभिमान, घमण्ड गर्छ। यदि उसँग शक्ति हो के गर्छ? परेशान परपीडना। शरीरमा शक्ति छ, बल छ भने अरूलाई दुःख दिन प्रयोग गर्छ, कष्ट दिनका लागि। मुठ व्यक्तिहरूले, सठ व्यक्तिहरूले आफ्नो त्यो बललाई परविरहको लागि दुःख दिन्छ। अब त्यही विद्या, धन, बल साधु सन्तसँग भयो भने ज्ञानाय विद्या, विद्या चाहिँ अरूलाई ज्ञान दिनको लागि प्रयोग गर्नुहुन्छ। उनीहरूको आँखा खोल्नको लागि त्यो विद्या प्रयोग गर्नुहुन्छ। यहाँ यस्तो हो, त्यहाँ त्यस्तो हो, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ आदि इत्यादि कुराले सम्झाएर बुझाएर उसलाई सुस्त गराइदिनुहुन्छ। सम्पत्ति भयो भने दानाय, दिन दुखी गरिबहरूलाई दानको लागि, उद्धारको लागि त्यो सम्पत्ति प्रयोग गर्दछन्। धर्म कर्म गरेर सबैलाई सन्तुष्ट गराउँछन्। र शरीरमा बल भयो भने साधु सन्तहरूले अरूको रक्षाको लागि प्रयोग गर्छ। कोही विपदमा परेको छ, कष्टमा परेको छ भने उनीहरूको उद्धारको लागि त्यो बल प्रयोग गर्नुहुन्छ। तब विद्या, धन, बलले शोभा प्राप्त गर्दछ। उसको शोभा, सौन्दर्य, आभूषण बन्दछ त्यो गुण। भक्तवत्सल भगवानको जय हो। छोराहरूलाई परम ज्ञान दिएर ऋषभदेव राज्य छोड्ने अवस्थामा पुग्नु हो। उहाँका सन्तानहरू धेरै थिए, सहयोगी मध्येमा भरत आदि गरेका। भरतलाई राज्य दिनुभयो, आफू लाग्नुभयो जङ्गलतिर। कसरी हिँड्नुभयो त? राजा ऋषभदेव हेर्नुहोस्, अध्यात्मको दृष्टिमा प्रवेश गर्दाखेरि कोही सानो छैन, कोही ठुलो छैन, कोही राम्रो, कोही नराम्रो, कोही धनी, कोही गरिब भन्ने केही भावनै आउँदैन। एउटा जड जस्तो बनेर, लाठो बनेर, गरिबी बनेर, दुखी बनेर विचरण गर्नुभयो, पागल जसरी। उन्मादकवत अवधूत भेष, कसैले नचिन्ने पागल बौलाहा जस्तो बनेर हिँड्नु हो ऋषभदेव राजा। हेर्नुहोस् त, बाटोमा हिँड्ने, घुम्दै जाने, कसैसँग यसो भिक्षा एकमुठी लिएर खाने अनि यतिकै विचरण गरिराख्ने, भित्रभित्र भगवानको चिन्तन गरेर। कसैले ऋषभदेव राजा भनेर चिन्नै सकेनन्। त्यो राष्ट्रको प्रजाले राजा चिन्न सकेनन्। यस्तो अवधूत भेषमा उहाँ हिँड्नु हो। त्यसैले जबसम्म प्राणले हामीलाई साथ दिन्छ, प्राण रूपी पन्छी यस शरीरमा, यस शरीर रूपी पिञ्जडामा जबसम्म बस्छ तबसम्म यो शरीरको शोभा रहन्छ। पिञ्जडामा थोडेर राखेको त्यो चरीले गर्दा, पन्छीले गर्दा त्यो पिञ्जडा साह्रै सुन्दर देखिन्छ। जब त्यो पन्छी त्यहाँबाट उडेर भाग्छ तब त्यो पिञ्जडाको कुनै शोभा रहँदैन। हामी त्यसलाई घर अगाडि झुन्ड्याउँदैनौँ, के गर्छौँ? फ्याँकिदिन्छौँ, डस्टबिनमा फ्याँक्ने हुन्छ उसको अवस्था। तर हिजो त्यही पिञ्जडा हो, पन्छी बस्दाखेरि सबै झुम्बिन्थे, सबैले बोलाउँथे, सबैले खान दिन्थे, सबैको दृष्टि पर्थ्यो। पन्छी उडेर गएपछि कसैको दृष्टि पर्दैन, त्यसलाई फ्याँकिन्छ। त्यसैले जबसम्म प्राण रूपी पन्छी यो हाम्रो देह रूपी पिञ्जडामा बसेको छ तबसम्म यसले शोभा पाउँछ। तत्पश्चात यसको शोभा रहँदैन, यसलाई केहरिन्छ, अन्तिममा भस्म खरानी पारिन्छ। त्यसैले आत्मचिन्तन गरेर, प्रभु चिन्तन गरेर, सद्धर्म सत्कर्म गरेर यो मानव जीवनलाई सफल गराउनु पर्दछ। बोलिरहने हृदयको
शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो प्यारो राम्रो पिञ्जरा नै राम्रो पिञ्जरा नै पश्चिमी नारीत्व हो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोल्ने सुन्ने खाने हेर्ने सुन्ने साथी सुन्न भो बोल्ने सुन्ने साथी सुन्न भो सुख दुःख सोधपुछ गर्ने सुख दुःख सोधपुछ गर्ने के कुन्नी चुप भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो श्री राधे रंगौड़ी भुंगा भो जति बिना अंगाज रंगौड़ी भुंगा भो बुढ़ो ठुटो शरीर कठै बुढ़ो ठुटो शरीर कठै जिउना मर्काल भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो मिठो बोली बोल्ने मुखम हृदयवदनम मिठो बोली बोल्ने मुखम हृदयवदनम प्रेम तत्त्व के पोरन्छ प्रेम तत्त्व के पोरन्छ भगवान तत्त्व बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो श्री राधे सबैले ताली बजाउनु होला अलि हात माथि उचालेर उड्ने चित्र आफूसँग मिल्ने भयो आफू भई उड्ने चित्र आफूसँग मिल्ने भयो जस्तो मती उस्तै गति जस्तो मती उस्तै गति समयको अति भयो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो जय श्री राधे भक्ति गरी आरती लिने जिन्दगी नै शीतै भयो भक्ति गरी आरती लिने जिन्दगी नै शीतै भयो बारम्बार गर्भ पीडा बारम्बार गर्भ पीडा भोगिरहनु पर्ने भयो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो प्यारो राम्रो पिञ्जरा नै प्यारो राम्रो पिञ्जरा नै पन्छी बिना रित्तो भयो
भक्तवत्सल भगवान जय हो। त्यो प्राण रूपी पंछी वसुन्जेल मात्रै मेरो पति, मेरो पत्नी, मेरो इष्ट, मेरो बन्धु, मेरो पुत्र, मेरी छोरी आदि इत्यादि माया सम्बन्ध रहन्छ। तर केको लागि त्यो माया गरेको रहेछ त भन्दा शरीरलाई होइन रहेछ। यदि शरीरलाई माया गरेको हो भने त्यसलाई किन संरक्षण गरेर राख्न सकिएन त? त्यसैले प्रेम तत्त्व के पो रहेछ बल्ल आज पत्तो हो। माया गरेको रहेछ त उही अविनाशी नित्य अजह नित्य निरंजन निराकार निर्गुण स्वभाव आत्मा ऊ न कहिले मर्छ न कहिले जन्मन्छ। यसरी ऋषभदेवले आफ्नो जीवनलाई मुक्त गराउनु हो। यता भरतजीको विवाह भयो, पञ्चजनीको साथमा सारै ज्ञानी भगवत भक्त ब्राह्मण भक्त सन्त भक्त हुनुहुन्थ्यो उहाँ। विश्वरूपकी छोरी पञ्चजनीको साथमा विवाह भयो। 5वटा छोराहरू भए, सुमति, राष्ट्रपति, सुदर्शन आदि गरेका। धर्मपूर्वक राज्य सञ्चालन गर्दै गर्दै जानुभयो। जब सन्तानहरू योग्य भइसकेपछि भरतजीले छोरालाई राज्य प्रदान गरेर हरिहर क्षेत्रमा भगवानको तपस्या गर्न लाग्नुभयो। नाभि भीर ऋष चक्र चक्र नदी राम सरित प्रभा सर्वत्र पवित्रीकरोति। हरिहर क्षेत्रमा चाँडै पाल्नु होला। हरिहर क्षेत्रमा पाल्नु हो राजा भरत। भरतले राज्य गर्नुभन्दा पूर्व यो भूमिलाई अजनाभ खण्ड भनिन्थ्यो। अजनाभ वर्ष भरतले राज्य गरेको हुनाले यो भूमिलाई भारतवर्ष भनेको भयो। भरत राजाको नामबाट भारत भन्ने नाम रहेको हो। यो भारतभित्र हाम्रो नेपाल पनि पर्छ, अहिलेको हामीले भनेको भारत इन्डिया पनि पर्छ। त्यसैले संस्कृतमा संकल्प पढ्दाखेरि भारतवर्षे भरतखण्डे जम्बुई द्वीपी आर्यवतान्तर्गते नेपाल देशे भनिन्छ। हाम्रो नेपाल पनि भरत राजाले राज्य गरेको क्षेत्र पर्छ। श्रीलङ्का, इन्डिया, नेपाल आदि सबै भारतवर्षका हुन्। केवल अहिले प्रान्तको रूपमा स्थापित भएको छ। यहाँबाट भारतवर्ष नाम चल्दै आयो। जहाँ हरिहर भगवान रहनुहुन्छ, जहाँ चक्र नदी भएको गण्डकी नदी बहन्छन्, जहाँ गण्डक नदीले भगवान शालग्रामलाई उत्पत्ति गर्दछन्, त्यस ठाउँमा गएर उहाँले तपस्या गर्नुभयो। देवघाट धाममा, देवघाट धामको भक्तवत्सल भगवानको देवघाट धाममा गएर हरिहर क्षेत्रमा उहाँले तपस्या गर्न लाग्नुभयो। चक्र नदी नाम सरित प्रवरा सर्वतः पवित्रीकरोति। नेपाल यस्तो परम पुण्य देश हो जहाँ एउटा नदीमा शालग्राम शिलाले शोभा प्राप्त गरेको छ। नदीले शिलालाई जन्म दिएकी छिन्। विश्वको कुनै पनि नदीमा शालिग्राम पाइँदैन। विश्वास लाग्दैन भने रिसर्च गर्नुहोस्, युट्युबमा हेर्नुहोस् कुन देशमा शालिग्राम नदीले फलाएको छ, जन्माएको छ। कहीं पाइँदैन। यो नेपाल भूमि त्यसैले परम पुण्य छ। यसलाई भनिन्छ पुण्य भूमि। भारत इन्डिया कर्म भूमि हो भने हाम्रो नेपाल पुण्य भूमि, जहाँ आएर साधु सन्त ज्ञानीहरूले तपस्या गरेर सिद्धि प्राप्त गर्छन्। यस्तो परम पावन भूमि। त्यसमा पनि हामी त उपत्यकामा छौँ। यो त कैलाश हो जहाँ भोले बाबा बस्नु भएको छ। अहिले त हामी मानव जान्ने भएर विकासको नाममा विनाश गरेर यहाँ हिमाल हरायो। अलि पाका पाका व्यक्तिहरूले यहाँ हिउँ झरेको पनि त भेट्नु भएको छ। भोले बाबा बस्नु भएको छ। भोले बाबा हिमाल बाहेक अन्त कहीँ बस्नु, कि त मसान कि हिमाल। हिमाल नै प्रभुको धाम हो। कैलाश पर्वत
अहिले पनि हजुरहरूले हेर्नु देख्नु भएको छ, मृगस्थली अहिले पनि देख्नु भएको छ। गौरीघाट छँदैछ, यो हिमाल हो, यो शिवको देश हो, शिवको स्थान हो, शिवको भूमि हो। हामी यति परम पावन भूमिमा बस्न पाएका छौँ, जन्म लिन पाएका छौँ, त्यसैले हामी धन्य धन्य छौँ। कहिले पनि नेपालको निन्दा नगर्नुहोस् हजुरहरूले, कदापि सुहाउँदैन। आफ्नो माता पिताको निन्दा गर्नु र नेपाल भूमिको निन्दा गर्नु त्यो नालायक सन्तान हो, काम छैन। नेपाल छोडेर गए हुन्छ मिलच्छको देशतिर। यति पवित्र भूमि हो नेपाल, जहाँ गण्डकी नदी स्वयं लक्ष्मी माता गण्डकी बनेर बहनु भएको छ। नारायण भगवान चक्र बनेर आउनुभयो, शालिग्राम बनेर तुलसीको श्रापले गर्दा। यसको प्रसङ्ग देवी भागवतमा आउँछ। तुलसीको त्यो केस नै हामीले मानेको तुलसी नै हो, केस तुलसी हो, जो पुष्पहरूमा सर्वश्रेष्ठ पुष्प, जो वृन्दावनमा पुष्प श्रेष्ठ पुष्पराज बनेर बसेका छन्। त्यसैले हामीले तुलसीको पूजा गर्छौँ। शरीर नदी बनेर बह्यो, उनले श्राप दिएकी थिइन्, भगवान हे नारायण, आज हजुरले मेरो सत्यत्व नष्ट गराइदिनु भयो, हजुरमा दया रहेनछ, ढुङ्गा जस्तो कठोर मन रहेछ, त्यसैले पाषाण हुनु पर्यो। श्राप दिएको ढुङ्गा भन्नुभयो भन्दा तिमी नदी बनेर बहनेछौ, म शालिग्राम बनेर आउनेछु। यति मात्रै होइन, के छ त्यो शालिग्राममा रत्नहरू छन्, सुन प्राप्त हुन्छ। अहिले पनि मानिसले त्यसको व्यवसाय गरिरहेका छन्। हेर्नुहोस्, भगवानलाई तोडेर सम्पत्तिको नाममा सुनको खोजी गरिरहेको। यस्तै अद्भुत वस्तु पूर्ण ब्रह्म परमात्मा साक्षात् नारायण हुनुहुन्छ शालिग्राम। हेर्नुहोस्, यस्तो परम पावन भूमिमा भरतजी गएर तपस्या गर्न लाग्नुभएछ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,